त्रिदेशीय सीमामा तनाव। ठुला छिमेकी हुँदा आड भरोसा जति हुन्छ त्यसभन्दा बढी डर त्रास र जोखिम हुने रहेछ। संसारभर देखिएको साँढेको जुधाइमा बाछाको मिचाइ प्रवृत्तिबाट नेपाल पनि जोगिन सकेको छैन। इतिहासमा त कतिपय पटक भारत र चीनसँग नेपालले युद्ध नै गर्नु परेको थियो। 20औं शताब्दी यता प्रत्यक्ष भिडन्त त भएको छैन, तर भारत र चीनको विवाद र मेलमिलाप दुवैमा नेपालले भने पाउने भन्दा बढी गुमाएको नै छ। हालैका महिनाहरूमा भारत र चीनको सीमामा तनाव बढेको बढै छ। यही कारणले भारत र चीनले सीमा क्षेत्रमा सैनिक गतिविधि बढाएको समाचार सार्वजनिक भएका छन्। यस क्रममा भारतसँगै चीनले पनि सीमामा सैनिक गतिविधि बढाउँदा त्रिदेशीय सीमा क्षेत्रमा पर्ने नेपाली भूभागको आकाशमा भारतीय सैनिक विमानको गतिविधि बढेको समाचार आएको छ। नेपाली आकाशमा भारतीय सैनिक गतिविधि बढ्दा सीमा क्षेत्रका बासिन्दा भने त्रसित भएको हुनुपर्छ। आपसी सम्बन्ध सुमधुर भएको बेला चिनिया र भारतीय शासकहरूले नेपाल सरकारको सहमति नै नलिई नेपाली भूभाग समेतबाट व्यापार नाका खोल्ने सम्झौता गरेका थिए। नेपालसँग मित्रताको जति नै गड्डी हाँके पनि चिनिया र भारतीय शासकले नेपालको सार्वभौम सत्ताको कसरी उपेक्षा गर्छन् भन्ने यो ज्वलन्त उदाहरण हो। लिपुलेखबाट व्यापार नाका खोल्ने चीन र भारतको सम्झौताप्रति नेपालले आपत्ति जनायो। चीनले सामान्य प्रतिक्रिया प्रकट गरे पनि भारतले आपत्तिको समेत व्यवस्था गरेको थियो। भारतसँगको लिपुलेखवाला सम्झौता सच्याउन पहल नगरेकाले चीनको प्रतिक्रिया पनि औपचारिकता मात्र रहेछ भन्ने स्पष्ट भएको छ। भारतले त लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्रको नेपाली भूभागमा कब्जा नै जमाएको छ। नेपालले आफ्नो भूभाग समेटेर जारी गरेको नक्सालाई अमान्य घोषित गरेर बलमिचाहा नियत पनि भारतले सिद्ध गरेको छ। समग्रमा नेपालले सिक्नुपर्ने पाठ हो आफ्नो गाँठो बलियो बनाउनु, छिमेकीको भर नपर्नु। काठमाडौँमा सत्ताको लुछाचुडीमा रमाएकाहरूका लागि सीमामा जङ्गे पिलहरू खेलिँदा हराउँदा वा सारिँदा खासै चिन्ताको विषय नहुने रहेछ। शासकको विलासमा मेची र महाकाली पारीका सबै भूभाग लडाईँमा हार्दा त फरक परेन। पश्चिमी छेउको विकट भूभागमा भारतले कब्जा गर्दा काठमाडौँका शासकलाई केही फरक नै नपर्ने रहेछ। बेला बखत राष्ट्रियता र सार्वभौम सत्ताका नाममा केही चटक देखाउन सके जनताको आँखामा छारो हाल्न सकिहालिँदो रहेछ। तर सीमामा बस्नेहरूले त यिनको हेलचेक्राइ, उदासीनता र बदनियतको फल भोग्नै पर्नेछ। चिनिया गतिविधिको निगरानी गर्न नेपाली आकाशमा भारतीय हवाई गस्ती बढेको हो भने कुनै पनि क्षण झडप हुन सक्ला। त्यस अवस्थामा निर्दोष नेपाली नागरिकले पनि त्यस्तो झडपबाट विध्वंस भोग्नुपर्ने अवस्था आउन सक्छ। नेपाल सरकारले भारतीय वा चिनिया पक्षको भिडन्त रोक्न त नसक्ला, तर नेपाली भूभागमा जीवधनको सुरक्षा गर्ने कर्तव्यबाट विमुख हुन मिल्दैन। यसैले नेपाली भूभागमा भारतीय हवाई गस्ती भएको हो भने तत्काल बन्द गर्न नेपालले भारतसँग कूटनीतिक माध्यमबाट प्रयास थाल्नै पर्छ। साथै सीमा क्षेत्रका जनतालाई सुरक्षाको भरोसा पनि दिलाउनु आवश्यक देखिएको छ। कमिसन र नियुक्ति मात्रै होइन, सुरक्षा पनि सरकारकै जिम्मामा हुन्छ। समग्रमा नेपालीले सिक्नुपर्ने पाठ हो आफ्नो सीमाको रक्षा गर्नु, तर छिमेकीको भर नपर्नु। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र
र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। त्रिदेशीय सीमामा तनाव। ठुला छिमेकी हुँदा आड भरोसा जति हुन्छ त्यसभन्दा बढी डर, त्रास र जोखिम हुने रहेछ। संसारभर देखिएको साँडेको जुधाइमा बाछाको मिचाइ प्रवृत्तिबाट नेपाल पनि जोगिन सकेको छैन। इतिहासमा त कतिपय पटक भारत र चीनसँग नेपालले युद्ध नै गर्नु परेको थियो। 20औं शताब्दी यता प्रत्यक्ष भिडन्त त भएको छैन, तर भारत र चीनको विवाद र मेलमिलाप दुवैमा नेपालले भने पाउने भन्दा बढी गुमाएको नै छ। हालैका महिनाहरूमा भारत र चीनको सीमामा तनाव बढेको बढै छ। यही कारणले भारत र चीनले सीमा क्षेत्रमा सैनिक गतिविधि बढाएको समाचार सार्वजनिक भएका छन्। यस क्रममा भारतसँगै चीनले पनि सीमामा सैनिक गतिविधि बढाउँदा त्रिदेशीय सीमा क्षेत्रमा पर्ने नेपाली भूभागको आकाशमा भारतीय सैनिक विमानको गतिविधि बढेको समाचार आएको छ। नेपाली आकाशमा भारतीय सैनिक गतिविधि बढ्दा सीमा क्षेत्रका बासिन्दा भने त्रसित भएको हुनुपर्छ। आपसी सम्बन्ध सुमधुर भएको बेला चिनिया र भारतीय शासकहरूले नेपाल सरकारको सहमति नै नलिई नेपाली भूभाग समेतबाट व्यापार नाका खोल्ने सम्झौता गरेका थिए। नेपालसँग मित्रताको जति नै गढ देखाके पनि चिनिया र भारतीय शासकले नेपालको सार्वभौम सत्ताको कसरी उपेक्षा गर्छन् भन्ने यो ज्वलन्त उदाहरण हो। लिपुलेकबाट व्यापार नाका खोल्ने चीन र भारतको सम्झौताप्रति नेपालले आपत्ति जनायो। चीनले सामान्य प्रतिक्रिया प्रकट गरे पनि भारतले आपत्तिको समेत व्यवस्था गरेको थियो। भारतसँगको लिपुलेकवाला सम्झौता सच्याउन पहल नगरेकाले चीनको प्रतिक्रिया पनि औपचारिकता मात्र रहेछ भन्ने स्पष्ट भएको छ। भारतले त लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको नेपाली भूभागमा कब्जा नै जमाएको छ। नेपालले आफ्नो भूभाग समेटेर जारी गरेको नक्सालाई अमान्य घोषित गरेर बलमेचाहा नियत पनि भारतले सिद्ध गरेको छ। समग्रमा नेपालले सिक्नुपर्ने पाठ हो आफ्नो गाँठो बलियो बनाउनु, छिमेकीको भर नपर्नु। काठमाडौँमा सत्ताको लुछाचुडीमा रमाएकाहरूका लागि सीमामा जङ्गे पिलहरू खेलिँदा, हराउँदा वा सारिँदा खासै चिन्ताको विषय नहुने रहेछ। शासकको विलासमा मेची र महाकाली पारीका सबै भूभाग लडाईँमा हार्दा त फरक परेन। पश्चिमी छेउको विकट भूभागमा भारतले कब्जा गर्दा काठमाडौँका शासकलाई केही फरक नै नपर्ने रहेछ। बेला बखत राष्ट्रियता र सार्वभौम सत्ताका नाममा केही चटक देखाउन सके जनताको आँखामा छारो हाल्न सकिहालिँदो रहेछ।
तर सीमामा बस्नेहरूले त यिनको हेलचेक्राइ, उदासीनता र बदनियतको फल भोग्नै पर्नेछ। चिनिया गतिविधिको निगरानी गर्न नेपाली आकाशमा भारतीय हवाई गस्ती बढेको हो भने कुनै पनि क्षण झडप हुन सक्ला। त्यस अवस्थामा निर्दोष नेपाली नागरिकले पनि त्यस्तो झडपबाट विध्वंस भोग्नुपर्ने अवस्था हुन सक्छ। नेपाल सरकारले भारतीय वा चिनिया पक्षको भिडन्त रोक्न त नसक्ला, तर नेपाली भूभागमा जीवधनको सुरक्षा गर्ने कर्तव्यबाट विमुख हुन मिल्दैन। यसैले नेपाली भूभागमा भारतीय हवाई गस्ती भएको हो भने तत्काल बन्द गर्न नेपालले भारतसँग कूटनीतिक माध्यमबाट प्रयास थाल्नै पर्छ। साथै सीमा क्षेत्रका जनतालाई सुरक्षाको भरोसा पनि दिलाउनु आवश्यक देखिएको छ। कमिसन र नियुक्ति मात्रै होइन, सुरक्षा पनि सरकारकै जिम्मामा हुन्छ। समग्रमा नेपालीले सिक्नुपर्ने पाठ हो आफ्नो सीमाको रक्षा गर्नु, तर छिमेकीको भर नपर्नु।